पछिल्लो विवरण अनुसार आगामी स्थानीय तह चुनावका लागि 1,46,000 भन्दा बढीको उम्मेदवारी दर्ता, अन्तिम सूची सार्वजनिक हुन बाँकी रहेको निर्वाचन आयोगको भनाइ। अघिल्लो निर्वाचनमा 24% भन्दा बढी मत बदर भएको विराटनगर महानगरपालिकामा मतदाता शिक्षा कमजोर, दलहरू आफै मतदाता शिक्षा सञ्चालन गर्ने तयारीमा। स्थानीय तहको पहिलो कार्यकालमा विकासका लागि जग्हालेको लुम्बिनी र कर्णालीका जनप्रतिनिधिको भनाई। सुशासनको कमी र भ्रष्टाचारका कारण राम्रा काम ओझेलमा परेको विज्ञहरूको टिप्पणी। उत्तर कोरियाका नेता किम जोङ उनद्वारा परमाणु हतियार उत्पादन वृद्धि गर्ने घोषणा। र सी डिभिजन लिग फुटबलमा आज समाज कल्याण खेलकुद केन्द्र र झापा फुटबल क्लबको जित। नमस्कार, कान्तिपुर डायरीका साथमा पूजनी र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। आसन्न स्थानीय तहको निर्वाचनमा 35,221 पदका लागि मनोनयन दर्ता गरिएकोमा पछिल्लो विवरण अनुसार 4 गुणा बढी अर्थात 1,46,453 जनाको उम्मेद्वारी परेको निर्वाचन आयोगले जनाएको छ। तीमध्ये पुरुष 62% र महिला 38% छन्। प्रमुख पदमा पुरुष र उपप्रमुखमा महिलाको उम्मेद्वारी बढी परेको छ। मुलुकभर 753 स्थानीय तहका लागि 6,778 जनाको उम्मेदवारी नगरपालिकाको प्रमुख तथा गाउँपालिकाको अध्यक्षमा परेका छन्। उपप्रमुख र उपाध्यक्षका लागि 4,468 वटा उम्मेदवारी परेको छ। सो उम्मेदवारी बारे आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले भने, मेयरमा मोर देन 12 टाइम्स छ, अध्यक्षमा झण्डै 7 टाइम्स छ, उपमेयरमा 7 टाइम्स छ, उपाध्यक्षमा 5 टाइम्स छ, वडा अध्यक्षमा 5 टाइम्स छ, महिलामा 3.5 टाइम्स छ, दलितमा 3 टाइम्स र अन्यमा 3.5 टाइम्स। बढी आकांक्षी चाहिँ प्रमुख मेयर र अध्यक्षमा देखिन्छ। अर्थात् यसबाट हाम्रा राजनीतिक दलले महत्त्वपूर्ण जिम्मेवारी लिएर देशको सेवा गर्ने अथवा विकास निर्माण गर्ने, सेवा प्रवाह गर्नमा बढी इन्ट्रेस्टेड भएको देखिन्छ। पालिकाका प्रमुख र अध्यक्षमा गरी उम्मेदवारी दिने पुरुष 93% र महिला 7% छन्। तर उपप्रमुख र उपाध्यक्ष पदका लागि उम्मेदवारी दिने महिला 73% र पुरुष 27% छन्। सोमबार राति अबेरसम्म मनोनयन दर्ता चलेकाले आयोगले उम्मेद्वार सूची तयार पारेर निरन्तर रूपमा अध्यावधिक गरिरहेको छ। आयोगले सोमबार नै अन्तिम सूची सार्वजनिक गर्ने भने पनि त्यसमा ढिलाइ भएको हो। ढिलाइ हुनुको कारणबारे प्रवक्ता शर्माले भने, प्राविधिक कुराहरू, इन्टरनेटको कमजोरी, बत्तीको कमजोरी र कतिपय पालिकाहरूमा दर्ता चाहिँ बन्द भइसकेको तर त्यसलाई चाहिँ औपचारिक रूपमा प्रकाशित गर्न नसकेको अवस्था चाहिँ हो। त्यस्तो जुन चिजहरू उहाँले रोकिएको छ त्यसलाई निर्णय गरेर आयोगले एउटा निकास निकाल्छ। निर्वाचन कार्यतालिका अनुसार आयोगले आगामी बिहीबार साँझ उम्मेद्वारको प्रारम्भिक सूची प्रकाशन गर्नेछ। सो पश्चात शुक्रबार उम्मेदवारी फिर्ताका लागि समय तोकिएको छ। शनिबार उम्मेद्वारको अन्तिम सूची प्रकाशन गरी चुनावी प्रचारका लागि निर्वाचन चिन्ह समेत प्रदान गरिने तालिका छ। यस बीचमा मतपत्र छपाई र ढुवानी समेत क्रमिक रूपमा भइरहेको प्रवक्ता शर्मा बताउँछन्। हामीले 13 जिल्लाको मतपत्र ढुवानी कार्य सुरु गर्यौं। यसमा कर्णालीका सबै जिल्ला र सुदूरपश्चिमका 3 जिल्ला गरेर 13 जिल्लाको पठाइसकेका छौं। निर्वाचन सामग्री सबै 77 जिल्लामा हामीले यहाँबाट चलान गरिसक्यौं। प्राय जसो जिल्लामा पुगी पनि सक्यौं। 1,94,00,000 मतपत्र छपाउनु पर्नेमा 1,63,50,000 करिब 85% मतपत्र हामीले छापिसकेको अवस्था पनि छ। आयोगका अनुसार 6 वटा महानगर र भक्तपुरका 4 वटा नगरपालिका गरी 10 वटा स्थानीय तहको मतपत्र अर्को सातादेखि मात्र छपाई सुरु गरिनेछ। विगतमा महानगरपालिकाहरूमा बदर मतको संख्या बढी भएकाले यो पटक प्रतिस्पर्धा गरेका साझा उम्मेद्वारको चुनाव चिन्ह मात्र राख्ने तयारी भएको बताइएको छ। रेडियो कान्तिपुरका लागि रमेश दुलाल। निर्वाचन आयोगका अनुसार उम्मेद्वारको अन्तिम सूची सार्वजनिक गर्न बाँकी छ। विभिन्न जिल्लाबाट हामीलाई उम्मेद्वारको पछिल्लो तथ्याङ्क प्राप्त भएको छ। जनकपुर धाम उपमहानगरपालिकामा 127 पदका लागि 1,097 जनाले उम्मेदवारी दर्ता गराएका छन्, जसमध्ये मेयर पदमा 41 जना र उपमेयर पदमा 32 जनाले उम्मेदवारी दर्ता गराएको धनुषाका प्रमुख निर्वाचन अधिकृत ब्रजेश प्याकुरेलले जानकारी दिनुभयो। उपमहानगरपालिकाको नगर प्रमुख र उपप्रमुखका लागि 51 जनाले स्वतन्त्र रूपमा उम्मेदवारी दर्ता गराएका छन्। धनकुटाका विभिन्न पालिकाका 3 वटा निर्वाचन केन्द्रमा दलित महिला सदस्यको एकल उम्मेदवारी दर्ता भएको हाम्रा सहकर्मीले जनाएका छन्। यता भक्तपुरको मध्यपुर ठिमी नगरपालिका वडा नम्बर 4 मा दलित महिला सदस्य पदका लागि नेपाली कांग्रेसको तर्फबाट लक्ष्मी देउलाको मात्रै उम्मेदवारी परेको छ। यसैबीच पाल्पाको 3 स्थानमा वडा सदस्यमा एकल उम्मेदवारी परेपछि उनीहरू निर्विरोध हुने भएका छन्। पूर्व खोला गाउँपालिका 2 जलपाकी महिला सदस्य भीमिसरा आले सोही गाउँपालिकाकी
बिरकोटकी दलित महिला सदस्य पार्वती हिताङ र निस्दे गाउँपालिका 6 अर्चलेकी लालीमाया विक निर्विरोध भएको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। यस्तै मनाङको नार्पाभूमि गाउँपालिकामा नेकपा एमालेका उम्मेद्वार मिङमार फुन्चो लामा निर्विरोध हुनुभएको छ। यसैबीच सल्यानका 10 स्थानीय तहमा 2 दलित सहित 3 महिलाले प्रमुख तथा अध्यक्ष पदमा उम्मेदवारी दिएका छन्। बनगाड कुपिण्डे नगरपालिकामा कंग्रेसबाट सुन्दरा शाही, छत्रेश्वरीमा समाजवादीबाट ओम कुमारी विक र दर्मा गाउँपालिकामा स्वतन्त्रबाट अनिसा नेपालीले उम्मेदवारी दिएका छन्। कालीकोटमा पालिका प्रमुखको दाबी सहित 4 महिला र 6 जना दलित समुदायका उम्मेदवारले मनोनयन दर्ता गरेका छन्। एमालेका तर्फबाट पालिका प्रमुखमा 2 महिला र 2 दलित समुदायको तर्फबाट उम्मेदवारी परेको छ। यस्तै कांग्रेस र माओवादी केन्द्रबाट 1-1 जना दलितको उम्मेदवारी परेको छ। विप्लव समूहबाट पनि 1 महिला र 3 दलितले पालिका प्रमुखमा स्वतन्त्र रूपमा उम्मेदवारी दर्ता गरेका छन्। यसैबीच बैतडीमा 1362 जनाले उम्मेदवारी दर्ता गरेका छन्। दशरथ चन्द नगरपालिकामा 161 जनाले उम्मेदवारी दर्ता गरेका छन्। प्रमुखका लागि 6 जना, उपप्रमुख पदका लागि 5 जनाको उम्मेदवारी दर्ता भएको छ। नगरपालिकाका 11 वडा अध्यक्षका लागि 54 जनाको उम्मेदवारी दर्ता भएको छ। यस्तै खुला सदस्यका लागि 83 जना, महिला सदस्यका लागि 41 जना र दलित महिला सदस्यका लागि 38 जनाको उम्मेदवारी दर्ता भएको छ। ओखलढुङ्गाको लिखु गाउँपालिकामा नेकपा एमालेबाट अध्यक्ष पदमा मनोनयन दर्ता गराएका मिलन विष्ट विरुद्ध दोहोरो नागरिकता लिएको भन्दै उजुरी परेको छ। उहाँले ओखलढुङ्गा ठेगाना राखेर काठमाडौँबाट मिलन विष्ट नाममा र ओखलढुङ्गाबाटै होम बहादुर विष्टको नाममा दोहोरो नागरिकता लिएको भन्दै उजुरी परेको हो। त्यस्तै उहाँ विरुद्ध ब्याङ्किङ कसुर सम्बन्धी मुद्दा समेत कायमै रहेको उजुरीमा दावी गरिएको छ। लिखु गाउँपालिकाका निर्वाचन अधिकृत राजेश कुमार थापाले उजुरी परेको पुष्टि गर्नुभएको हो। कांग्रेसबाट अध्यक्ष पदमा उम्मेदवारी दर्ता गराएका अशोक कार्कीले उजुरी दिनुभएको हो। विराटनगर महानगरपालिकामा अघिल्लो स्थानीय तह निर्वाचनमा 24.07% मत बदर भएको थियो। मुलुकका 6वटा महानगर मध्येको एक विराटनगर महानगरपालिकामा यो पटक पनि मतदाता शिक्षा कमजोर देखिएको छ। 2074 को निर्वाचनमा तत्कालीन संघीय समाजवादी पार्टी र माओवादी केन्द्रबीच तालमेल भएको थियो। चुनावी तालमेलपछि चुनाव चिन्हलाई लिएर मतदातामा अन्यल उत्पन्न हुँदा ठूलो संख्यामा मत बदर भएको थियो। यो पटक मतदाता शिक्षा कार्यक्रम पनि घटेको छ भने दलहरूले समेत मतदाता शिक्षा कार्यक्रम सुरु गरेको छैन। सत्ता गठबन्धनमा लामो रसाकसीपछि विराटनगर महानगरपालिकामा यो पटक कंग्रेसबाट मेयरमा नागेश कोइराला र जनता समाजवादीबाट अमरेन्द्र यादव उपमेयरमा चुनावी प्रतिस्पर्धामा छन्। एमालेबाट मेयरमा सागर थापा र उपमेयरमा शिल्पा निरौला कार्की लगायतका विभिन्न दलले उम्मेदवारी दिएका छन्। अघिल्लो निर्वाचनमा 24% मत बदर भएको दृष्टान्त हुँदाहुँदै पनि विराटनगरमा मतदाता शिक्षा कार्यक्रम सुरु हुन सकेको छैन। स्थानीय गीता देवी पासवान भन्छिन्, अब यो भोट खसाल्ने तरिका हामीलाई जान्नु पर्यो। कसरी भोट खसाल्ने हो, भोट खसाएर हामीले त्यो काम लाग्नु पर्यो। काम लागेन भने त हामीले भोट खसाएको केही फाइदा भएन। त्यसको लागि जानकारी हामीलाई पाउनु पर्यो। स्थानीय मतदाता महेन्द्र मालीको गुनासो पनि उस्तै छ। पहिला त आउँथ्यो सिकाउनको लागि भोट यसरी खसाल्नु त्यसरी खसाल्नु र योचोटि त केही सिकाउनै आएको छैन। अनि के गर्नु, अब कसरी भयो भने अब पहिलाचोटिकोमा धेरै बदर भएर सुने। अब योचोटि झन् नसिकाउँदा त झन् बदर हुन्छ भनेर हामीहरूलाई विश्वास लागेको छ। अब के हुन्छ के कसो हुन्छ, सरकारलाई यो यसको माथि ध्यान दिनुपर्ने हो। अघिल्लो निर्वाचनमा तत्कालीन संघीय समाजवादी पार्टीबीच चुनावी तालमेल भए पनि मतदाता शिक्षा कार्यक्रम प्रभावकारी हुन नसक्दा धेरै मतदाता अन्यलमा परेका थिए। विराटनगरमा अघिल्लो निर्वाचनमा रहेका कुल 1,13,761 मतदाता मध्ये 80,689 जनाले मतदान गरेका थिए, जसमा 19,419 मत बदर भएको थियो। बदर मध्ये अधिकांश मत संयुक्त प्यानलको थियो। यो पटक मतदाता संख्या बढेर 1,33,142 पुगेको छ। अघिल्लो निर्वाचनमा गठबन्धनकै कारण बदर मत बढेको र अहिले सोही नियति दोहोरिन सक्ने अधिकांशको भनाइ छ। निर्वाचन आयोगले पनि महानगरमा मतदाता शिक्षा कार्यक्रम सञ्चालन गरेको छैन। बजेटको कमीकै कारण आफूहरूले मतदाता शिक्षा कार्यक्रम प्रभावकारी बनाउन नसकेको प्रदेश निर्वाचन कार्यालयका प्रमुख लेवन कश्यप अधिकारीको भनाइ छ।
सम्बन्धित मतदान स्थलमा 2 जना स्वयंसेवक राखेर चाहिँ मतदाताहरूलाई नमुना मतपत्रमा मतदान गर्न सिकाउने कार्यक्रम मात्रै रहेको छ निर्वाचन आयोगको। अनि अन्य सामाजिक सञ्जाल र रेडियो टिभी पत्र पत्रिकाबाट प्रचार प्रसारको कार्यक्रम रहेको छ। अब विगतकोलाई समीक्षा गरेर यसपालि चाहिँ त्यो ल्याइयो भन्ने कुरो छ। अब त्यो प्रभावकारिता विगतको भन्दा अब कम हुन्छ कि भन्ने टाइम थोर भएपछि त्यो सम्भावना चाहिँ रहन्छ। अब यद्यपि यो निर्वाचन शिक्षा मतदाता शिक्षाको दायित्व चाहिँ राजनीतिक दलहरूको पनि हुने हुँदा चाहिँ उहाँहरूले पनि उम्मेदवारी दिइसकेपछि जुन आफ्नो प्रचार अवधि हुन्छ त्यो बेला चाहिँ उहाँहरूले चाहिँ मत बदर नहुने गरी उहाँहरूले नि सिकाउनुहुन्छ भन्ने चाहिँ आयोगको अपेक्षा पनि रहेको छ। निर्वाचन आयोगले मतदाता शिक्षालाई प्रभावकारी बनाउने काम राजनीतिक दलहरूको भएको भन्दै पन्छिएको छ। सत्ता गठबन्धन दल कांग्रेसका महानगर सभापति दीपक चापागाई भने मतदाता शिक्षा कार्यक्रम सुरु गर्न लागि दावी गर्छन्। नयाँ मतदातालाई पनि र पुराना मतदातालाई पनि हामीले एउटा ब्यालेट पेपर सहितको मतदान पत्र बनाएका छौँ हैन। त्यो चाहिँ हामी वार्डमा पठाउँदैछौँ र त्यसमा कसरी मतदान गर्ने र कसलाई मतदान गर्ने त्यसको शिक्षा हामीले घर टोल समिति र चाहिँ घर दैलो कार्यक्रममा हामी घर घरमा पुर्याउने अभियानमा लागिरहेछौँ। अघिल्लो निर्वाचनमा बदर मतकै कारण हार बिहोरेको बताएका जसपाका महानगर उपाध्यक्ष मोहम्मद नसरुल यो पटक 19वटै ओडामा स्नातक उत्तीर्ण विद्यार्थीलाई मतदाता शिक्षाका लागि परिचालन गर्न लागि बताउँछन्। 2074 सालमा जुन हामीले यहाँ मत बदर भयो त्यो मत बदर नहोस् भनेर हामी 19 वार्डमा अहिले 20 जना केटी 20 जना केटालाई चाहिँ हामी अहिले सबै 19 वार्डमा हामी चाहिँ मतदातालाई प्रशिक्षण दिइरहेको छौँ हामी। त्यसो त यो पटक निर्वाचन आयोग आफैले पनि मतदाता शिक्षा कार्यक्रमको बजेटमा भारी कटौती गरेको छ। अघिल्लो स्थानीय तह निर्वाचनमा मतदाता शिक्षा कार्यक्रमका लागि 80 करोड रुपियाँ बजेट खर्चेको आयोगले यो पटक भने मुस्किलले 25 करोड रुपियाँ बजेट विनियोजन गरेको छ। बजेट अभावकै कारण मतदाता शिक्षा प्रभावकारी हुन नसक्दा मतदान मार्फत सार्वभौम सत्ताको उपभोग गर्ने मतदाताको अधिकार समेत खुम्चिने देखिएको छ। रेडियो कान्तिपुरका लागि देवनारायण शाहका साथमा अनिल परियार, विराटनगर, मोरङ। नेपाली कांग्रेस डडेलधुराका निवर्तमान सभापति एवं सुदूरपश्चिम प्रदेश सभा सदस्य कर्ण बहादुर मल्ललाई पार्टीले कारबाही गरेको छ। मुख्य सचिव कृष्ण प्रसाद पौड्यालद्वारा जारी विज्ञप्तिमा विधान विपरीत गतिविधि गरेको भन्दै मल्ललाई कारबाही गरेको उल्लेख छ। मल्ललाई कांग्रेसको सदस्य समेत नरहने गरी पार्टीबाट हटाइएको विज्ञप्तिमा जनाइएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गठबन्धनमा आबद्ध दलप्रति कटाक्ष गर्दै उनीहरूले स्थानीय तह निर्वाचनका लागि सार्वजनिक गरेको घोषणापत्र राजनैतिक दस्तावेज नभएको आरोप लगाउनु भएको छ। एमाले नेता मनमोहन अधिकारीको 23औं स्मृति दिवसका अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले कांग्रेसले बुद्धि नपुर्याई एमालेको घोषणापत्र चोरेको आरोप लगाउनुभयो। नेपालीको घोषणा तीनटा चिजको कम्बिनेसन छ। एउटा एमालेमाथि तथानाङ्गाली, दोस्रो संविधानका केही कुराको उद्धार, अर्को एमालेको कपी। त्यो चिज चोर्ने पनि अलिकति कुशलता चाहिन्छ नि, त्यो पनि कुशल छ नि। लद्दु विद्यार्थीले त्यो पनि लद्दु चोर्ने जनताले त पढ्दै पर्दैन। त्यो एक लाइन पढेपछि दोस्रो पेज पल्टाएछ जनताले पनि मान्दैन, पल्टाउँदैन फ्याक्ट छ त्यो। यस्तो पनि पढ्छ भनेर जनताले त पढ्दै पर्दैन। तर हामीले चाहिँ नेपाली कांग्रेस चिन्नका लागि धैर्यताका साथ पढ्न जरुरी छ। माओवादी केन्द्रले सधैँ ढाट्ने मात्रै काम गरे पनि यसपटक ढाट्न पनि लाज मानेर चुनावी घोषणापत्र सार्वजनिक गर्न नसकेको ओलीको कटाक्ष थियो। उहाँले माओवादी केन्द्र पार्टी नै नरहेको टिप्पणी गर्नुभयो। चुनावमा जाँदैछ माओवादी, तपाईँ हामी विचार गरौँ है। माओवादी भन्ने पार्टी अन्त पार्टी होइन, त्यो माओवादी केन्द्र हो। यस्तो सेन्टरहरू विभिन्नले खोलेका छन् नि त। माओवादी पार्टी होइन, माओवादी सेन्टर। त्यसले चुनाव घोषणापत्रै निकालेन। माओवादीको चुनाव घोषणापत्र छैन। सोध्नु न तपाईँहरूले किन ननिकालेको? चुनाव घोषणापत्र के गर्छ उसले भन्दा भन्नै मिल्दैन। उसले गर्ने कुरा त कसरी निकाल्ने घोषणा? माओवादीले के गर्छ भन्ने कुरा, के गर्न खोज्दैछ माओवादी, त्यो उसले भन्नै मिल्दैन। सबै झुटो लेख्न पनि त गाह्रो। हुन त माओवादीलाई उल्टा कुरा गर्न गाह्रो त पर्दैन, अप्ठ्यारो त लाग्दैन। तर पनि यसपल्ट गाह्रै परेछ। उसले चुनाव घोषणापत्र निकालेन। अध्यक्ष ओलीले त्यस्तो आरोप लगाए पनि माओवादीले भने केन्द्रबाट घोषणापत्र जारी नगरेर स्थानीय तहलाई भूगोलको आवश्यकता अनुसार घोषणापत्र तयार पार्न परिपत्र गरिसकेको छ। एमाले अध्यक्ष ओलीले एकीकृत समाजवादीको नाम र व्यवहार नै नमिल्ने तर्क गर्नुभयो।
बाटोवादी चोइटोवादीले आफूलाई एकीकृत नाम राखेका छ र प्रतिक्रियावादीको पुच्छ रहेको प्रतिगामी शक्तिले आफूलाई समाजवादी भन्ने नाम राखेका छ। त्यसले हतारिएर घोषणापत्र निकाल्यो, त्यस घोषणापत्रमा केही पनि छैन। ओलीले गठबन्धन तानाशाहहरूको गुट भएको र उनीहरूको एकताको सूत्र एमाले रहेको बताउनुभयो। अहिले यो गठबन्धनमा भएका तानाशाह मनोवृत्तिका छन्। यिनीहरूको एकताको सूत्र एउटै हो, नेकपा एमाले छ। नेकपा एमालेतिर पुलुक्क हेरेपछि गुर्र कुदेर सबै एकै ठाउँमा आउँछ कि एउटा झन्डामा, अनि फेरि त्यहाँ बसेपछि गार गुनगुन भएपछि एउटा यता फर्किन्छ, उता लाग्छ, फेरि एमालेतिर झुडुक्क देखेपछि गुर्र कुदेर माथि चिला आयो भने मुसो सुट्ट दुलाभित्र पसे जस्तो। यो 5 दलीय गठबन्धन भनेको मालका पखेटा पनि चल्ला पसे जस्तै हो, काङ्ग्रेसका पखेटा पनि सातसुट्ट एमालेका डरले। यिनीहरूको एकताको आधार न सैद्धान्तिक, न वैचारिक, न उद्देश्य, न केही। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। संविधान जारी भएपछि दोस्रो पटक स्थानीय तहको निर्वाचन हुन लाग्दा 3 तहका सरकारबीच समन्वयको विषयबारे बहस र टिप्पणी भइरहेका छन्। संघीय प्रणालीले जनभावना अनुसार काम गर्न सक्यो वा सकेन भन्नेमा बढी बहस भएका छन्। जनप्रतिनिधिले पछिल्लो 5 वर्ष सिकाइको अवधि भएको र जग हाल्ने काम भएको बताइरहँदा लुम्बिनी र कर्णाली प्रदेशका जानकारहरूले भने संघीयता कार्यान्वयनमा मुख्य दायित्व बोकेका राजनीतिक नेतृत्व नै जिम्मेवार हुन नसकेको धारणा राखेका छन्। कतिपयले भने स्थानीय तहले केही हदसम्म राम्रो काम गरे पनि ती पर्याप्त नभएको बताएका छन्। परिवर्तित संरचना र नयाँ शासन व्यवस्थामा जनताले पनि समुन्नत विकासको परिकल्पना सहित शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका आधारभूत आवश्यकता परिपूर्तिको अपेक्षा राखे, तर ती सबै अपेक्षा पूरा गर्न स्थानीय सरकार खरो रूपमा उत्रन नसकेको विश्लेषण विभिन्न वृत्तबाट भइरहेको छ। एकात्मक शासनबाट संघीयतामा रूपान्तरण गर्नु संरचनाहरूको निर्माण मात्र होइन, राज्य शक्ति प्रयोग गरी आम जनताको अपेक्षा पूरा गर्नु पनि हो। तर स्थानीय तहमा प्रत्यायोजित अधिकार प्रयोगमा केन्द्रबाट समेत हस्तक्षेप हुँदा संघीयताको मर्ममा आघात पुगेको कर्णाली प्रदेशका मुख्यमन्त्री जीवन बहादुर शाहीको तर्क छ। मेरो एउटा भिजन अनुसार मैले काम गर्नु पर्यो भने लिडरको भिजन होला, तर कर्मचारी त चाहियो नि। अनि सचिव कसले पठाइदिन्छ त? संघ सरकारले पठाउँछ। त्यो संघ सरकारले पठाउँदा एउटा साइकल पुरा नहुने गरेर उहाँलाई मन लागेको दिनमा चाहिँ पठाइदिन्छ, 1 महिनापछि फेरि सरुवा गरिदिन्छ। काम गर्ने वातावरण पनि भएको छ। हामी संहितामा गइसकेपछि त स्वायत्त सरकार हो भनेपछि यहाँको सारा कुराहरू हामीले गर्न पाउनुपर्ने एउटा 5 वर्षको अनुभवले संघीय सरकार तथा पार्टी केन्द्रको निर्णय हावी हुँदा जनतासँग प्रत्यक्ष रूपमा जोडिएका तथा संघीयता कार्यान्वयनमा महत्वपूर्ण भूमिका खेल्ने प्रदेश अनि स्थानीय सरकार प्रभावहीन भएको कतिपयको बुझाइ छ। सुर्खेत स्थित मध्यपश्चिम विश्वविद्यालयमा राजनीति शास्त्रका सह प्राध्यापक अर्जुन बहादुर अयडी भन्छन्, स्थानीय सरकार चाहिँ बलियो छ, यसको अधिकार क्षेत्र धेरै छ, यसले गर्न चाह्यो भने गर्न सक्छ भन्ने कुरा आम नागरिकमा मेसेज गएको छ हैन। तर अहिले भएका गतिविधिबाट सन्तुष्ट हुने ठाउँ चाहिँ छैन। सुरुका दिनमा अलमलमै यिनीहरूको समय बित्यो, त्यो त यथार्थ नै हो। समग्र मुलुकको विकास क्रमको हिसाबमा 5 वर्षको अवधि खासै लामो नभए पनि राज्यका हरेक गतिविधिले नागरिकको जीवनमा सकारात्मक प्रभाव तथा सन्देश ल्याउनु पर्ने हो। तर स्थानीय सरकारका प्रतिनिधिले संविधान र नयाँ व्यवस्थाको स्वामित्व लिन नचाहने र जनभावनाको अवमूल्यन गर्दा जनतामा निराशा छाएको अयडीको भनाइ छ। कुनै पनि सरकार हाम्रो सरकार भएनन्, स्थानीय सरकार पनि हाम्रो सरकार भएनन्, प्रदेश सरकार पनि हाम्रो भएनन्, केन्द्रीय सरकार भनौँ संघीय सरकार पनि हाम्रो भएनन्। अब स्थानीय सरकार किन भएनन् भन्दा जुन पार्टीको चाहिँ कसको सरकार भन्दा कि काङ्ग्रेसको कि एमालेको कि माओवादीको सरकार भइदियो कि। अनि त्यो जब हाम्रो सरकार भन्ने हुँदैन त्यसपछि त्यो सरकारले गरेका कामहरू पनि देखिँदैन, त्यो सरकारले गरेका प्रत्याभूति पनि हुँदैन कि। संघीय प्रणाली लागू भएपछि गाउँ गाउँमा सिंहदरबार पुगेको त भनियो, तर आम सर्वसाधारणले त्यसको महसुस गर्न सकेको पाइँदैन। सुर्खेतका अधिकारकर्मी नारायण सुवेदी आम नागरिकको आकांक्षा अनुरूप सेवा प्रवाह हुन नसकेको बताउँछन्। स्थानीय तहबाट केही काम नभएका पनि होइन, सिंहदरबार गाउँ गाउँमा आएको छ र यहाँबाट पाउनुपर्ने सेवा सुविधा अथवा यहाँको परिवर्तनका सन्दर्भमा जुन अपेक्षा थियो जनताको, त्यो अपेक्षा अनुसार चाहिँ स्थानीय तह प्रदेशबाट चाहिँ काम हुन सकिरहेको हामीले पाएका छैनौँ। भौतिक संरचनाहरू बन्न त बने,
तर त्यहाँको मान्छेको चाहिँ जनजीवनमा चाहिँ कुनै परिवर्तन आएको पाइँदैन। स्थानीय सरकारको पहिलो कार्यकालमा सकारात्मक काम भएका उदाहरण पनि भेटिएका छन्। विकास निर्माण सहित सड़क सञ्जालको विस्तार र कम से कम स्थानीय तहमा एक तहको जग हाल्ने काम भएको विज्ञहरूको भनाइ छ। दाङ स्थित महेन्द्र क्याम्पसका प्राध्यापक केबी चौधरी स्थानीय सरकारको पहिलो कार्यकाल सिकाइमा केन्द्रित भएको बताउँछन्। ती निर्माण कुरादेखि लिएर विकास निर्माणको कुरादेखि लिएर आफ्ना योजनाहरूको कार्यान्वयनमा जनसहभागिताको वृद्धि उल्लेखनीय भएको चाहिँ छ। अर्को कुरा स्थानीय स्तरमै स्थानीय समस्याहरू र स्थानीय स्रोत साधनहरूको पहिचान गरेर स्थानीय सरकारहरूले आफ्नो खालको योजना निर्माण गर्ने र आफ्नो कार्यान्वयन आफ्नै प्रकारले कार्यान्वयन गर्ने त्यो खालको एउटा परिस्थिति बन्यो। भएका राम्रा कामलाई पनि सुशासनको कमी र आर्थिक अनियमितताका घटनाहरूले ओझेलमा पारेको प्राध्यापक चौधरीले बताए। अझै पनि स्थानीय सरकारहरूले विकास निर्माणका योजना कार्यान्वयनका प्रक्रियाहरूलाई अझै सहज बनाउनलाई आफ्नो तर्फबाट आफ्नो स्थानमा सजीकरण गर्न जरुरी छ। अनुदानको विषयमा धेरै ठाउँमा विवादास्पद बेला बखत आएका देखिन्छन्। त्यो चाहिँ प्रत्यक्ष टार्गेट समूह त्यो समुदायले प्राप्त गर्ने गरिकन त्यसलाई अलि सरल सहज बनाउन जरुरी छ जस्तो लाग्छ। पहिलो पटकको प्रयोग भएकोले स्थानीय सरकार र प्रदेश सरकार तथा संघीय सरकार बीच समन्वय हुन नसकेको गुनासो नेपालको हकमा अब नौलो रहेन। त्यसैले पहिलो कार्यकालको समीक्षा गर्दै कानून कार्यान्वयन र स्रोत परिचालनलाई प्रभावकारी बनाउने दायित्व स्थानीय तहका भावी नेतृत्वको काँधमा आउनेछ। रेडियो कान्तिपुरका लागि सहकर्मी केसु लामिछानेका साथमा इन्द्रलक्ष्मी घिमिरे। कान्तिपुर सविस्तार। पछिल्लो पटक नेपालमा 10 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 5226 जनाको नमूना परीक्षणमा 10 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। पछिल्लो पटक 18 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल नेपालमा 261 जना सक्रिय संक्रमित रहेका छन्। यसैबीच मन्त्रालयले उच्च गर्मीका कारण तराईका विभिन्न जिल्लामा लू लाग्ने समस्या देखिन थालेको भन्दै सचेत रहन आग्रह गरेको छ। अत्याधिक गर्मीका कारण बालबालिका वृद्ध काममा खटिने लगायतमा लू लाग्ने समस्या देखिएको मन्त्रालयले जनाएको छ। मन्त्रालयले अत्यावश्यक काम नपरी दिउँसोको समयमा बाहिर ननिस्किन पनि सुझाएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले आफूमाथि भएको छानबिन समिति गठन र निलम्बन विरुद्ध सर्वोच्च अदालतमा दायर गरेको रिट हेर्दैमा राखिएको छ। अन्तरिम आदेशका लागि आज पेशी तोकिएकामा न्यायाधीश द्वय सपना प्रधान मल्ल र टंकबहादुर मोक्तानको इजलासमा सुनवाई भएको थियो। गभर्नर अधिकारीको पक्षबाट कानून व्यवसायी नरेन्द्र गौतम र सुरेन्द्र थापाले बहस गरेका थिए। अन्तर्राष्ट्रिय मुद्रा कोष आईएमएफले सन् 2022 का लागि नेपालले 4.1% को आर्थिक वृद्धि हासिल गर्ने अनुमान गरेको छ। वर्ल्ड इकोनोमिक आउटलुक डाटाबेस 2022 सार्वजनिक गर्दै आईएमएफले यस्तो प्रक्षेपण गरेको हो। आगामी वर्ष अर्थात् सन् 2023 मा नेपालको आर्थिक वृद्धि दर 6.1% हुने अनुमान छ। नेपालले अहिले 7% को आर्थिक वृद्धि दर हासिल गर्ने लक्ष्य राखेको छ। यसअघि विश्व ब्याङ्क र एसियाली विकास ब्याङ्कहरूले पनि नेपालले उक्त लक्ष्य प्राप्त हुन नसक्ने र लक्ष्यभन्दा निकै कम मात्र आर्थिक वृद्धि दर हासिल हुने अनुमान सार्वजनिक गरिसकेका छन्। यस वर्ष अर्थात् सन् 2022 मा नेपालले 3.7% बराबर मात्रै आर्थिक वृद्धि दर हासिल गर्ने अनुमान विश्व ब्याङ्कको छ। वाणिज्य ब्याङ्कबाट निक्षेप बाहिरिने क्रमले पुनः निरन्तरता पाएको छ। राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार गत शुक्रबारसम्म वाणिज्य ब्याङ्कहरूले कुल निक्षेप 43 खर्ब 67 अर्ब रुपैयाँ छ। यस्तो निक्षेप वैशाख 2 मा 43 खर्ब 77 अर्ब र चैत 30 मा 43 खर्ब 89 अर्ब रुपैयाँ थियो। रेमिटेन्स बढ्न नसक्नु, अपेक्षित रूपमा सरकारी खर्च नहुनु लगायत कारण ब्याङ्क तथा वित्तीय संस्थामा निक्षेप बढ्न नसकेको राष्ट्र ब्याङ्कले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। उत्तर कोरियाका नेता किम जोङ उनले परमाणु हतियार उत्पादन वृद्धि गर्ने घोषणा गर्नुभएको छ। उत्तर कोरियाली सेनाको 90औं स्थापना दिवसको अवसरमा आयोजित परेडमा सम्बोधनका क्रममा किमले परमाणु कार्यक्रम र अस्त्र भण्डारण थप सशक्त बनाउने घोषणा गर्नुभएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। सो कार्यक्रममा प्रतिबन्धित अन्तर्महादेशीय ब्यालिस्टिक क्षेप्यास्त्र समेत प्रदर्शन गरिएको थियो। गत मार्च महिनामा उत्तर कोरियाले सन् 2017 यताकै सबैभन्दा ठूलो ब्यालिस्टिक क्षेप्यास्त्र परीक्षण गरेको थियो। सो घोषणा पश्चात पश्चिमा मुलुकले उत्तर कोरियामाथि थप प्रतिबन्ध लगाएका थिए।
अब खेल प्रसंग शहीद स्मारक सी डिभिजन लीग फुटबल अन्तर्गत दोस्रो चरणका खेलहरू आजबाट सकिएका छन्। आज भएका खेलहरूमा समाज कल्याण खेलकुद केन्द्रले यो सिजनको पहिलो र झापा फुटबल क्लबले दोस्रो जित हात पारेका छन्। ललितपुरको 7 बाटो स्थित एन्फा मैदानमा भएको पहिलो खेलमा समाजले रानीवन स्पोर्ट्स क्लबलाई 1-0 गोल अन्तरले पराजित गरेको छ। समाजको जितमा पुष्कर खड्काले निर्णायक गोल गरे। जितसँगै समाज कल्याणले 2 खेलबाट 3 अङ्क जोडेको छ। रानीवनको पनि समान खेलबाट 3 अङ्क छ। यस्तै आजै भएको अर्को खेलमा झापाले ओएसिस क्लबलाई 1-0 ले पराजित गरेको छ। अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसंग फेरि एकपटक। पछिल्लो विवरण अनुसार आगामी स्थानीय तह चुनावका लागि 1,46,000 भन्दा बढीको उम्मेदवारी दर्ता, अन्तिम सूची सार्वजनिक हुन बाँकी रहेको निर्वाचन आयोगको भनाई। अघिल्लो निर्वाचनमा 24% भन्दा बढी मत बदर भएको विराटनगर महानगरपालिकामा मतदाता शिक्षा कमजोर, दलहरू आफै मतदाता शिक्षा सञ्चालन गर्ने तयारीमा। स्थानीय तहको पहिलो कार्यकालमा विकासका लागि जग हालेको लुम्बिनी र कर्णाली प्रदेशका जनप्रतिनिधिको भनाई। सुशासनको कमी र भ्रष्टाचारका कारण राम्रा काम ओझेलमा परेको विज्ञहरूको टिप्पणी। उत्तर कोरियाका नेता किम जोङ उनद्वारा परमाणु हतियार उत्पादन वृद्धि गर्ने घोषणा र सी डिभिजन लीग फुटबलमा आज समाज कल्याण खेलकुद केन्द्र र झापा फुटबल क्लबको जित। हवस्, प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। पूजनी र इन्द्रलक्ष्मी विदा हुन्छौँ। नमस्कार।